नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। 28 गतेबाट काग तिहार लाग्दैछ, अर्थात हामी दीपावलीको समयमा रहन्छौँ। हाम्रो दीपावलीको समय भनेको वर्षै पछि लक्ष्मीलाई हाम्रो घरमा भित्र्याउने, हामीले लक्ष्मी पूजा गर्ने, आनन्द मान्ने र एउटा रमाइलो मानेर नरक चतुर्दशीमा अर्थात् हामीले कागको, कुकुरको, गाई अनि यसरी नै गोरु र लक्ष्मी माताका पूजाहरू गरेर तिहार मनाउने गर्दछौँ। र हामीलाई धनतेरसको सबैभन्दा धेरै महत्त्व छ। जुन धनतेरसको दिन हामीले यस्ता सामानहरू किन्यौँ भने त्यसले राम्रो गर्छ अरे, त्यसले सधैँ हाम्रो घरमा सह बढाउँछ अरे भन्ने चिजहरू पनि हामीले पक्कै पनि सुनेका होलौँ। र धनत्रयोदशीको महत्त्व सबैभन्दा राम्रो मानिन्छ। र धनत्रयोदशीको दिन तपाईँले धेरै पैसा खर्च नगरिकन, थोरै पैसा खर्च गरेर तपाईँ आफ्नो घरमा लक्ष्मी मातालाई भित्र्याउन चाहनुहुन्छ। किनकि यत्रो समय लकडाउन भयो, लकडाउनले गर्दाखेरि हामीसँग आर्थिक अभावहरू होलान्, आर्थिक पक्षको समस्याहरू होलान् भने, र वर्षै पछि यी चिजहरू अनिवार्य आफ्नो घरमा भित्र्याउनै पर्छ। र हामीले भित्र्याउने समय थाहा पाइरहेका हुँदैनौँ, किनकि लक्ष्मी पूजाकै दिन गएर बिहान किनिरहेका हुन्छौँ। तर हामीले यसलाई भित्र्याउने भनेको धनत्रयोदशीको दिन, अर्थात् धनत्रयोदशी परेको छ कार्तिकको 28 गते। त्यो कारणले गर्दाखेरि कार्तिकको 28 गते चिजहरूलाई किनेर आफ्नो घरमा भित्र्याउनु होला। र यसको उपाय म अन्तिममा बताउँछु, यसको उपाय पनि तपाईँले सुन्नुहोला र अन्तिमसम्म सुनेर हामीलाई साथ दिनुहोला। र हामीले हालेका भिडियोहरू तपाईँहरूलाई के कस्तो लागिरहेको छ प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। यसरी नै धनत्रयोदशी अर्थात् 28 गतेको दिन हामीले भित्र्याउने पहिलो नम्बरको चिजहरू हुन् झाडु अथवा कुचो। तपाईँले आफ्नो घरमा कुचो अनिवार्य रूपमा भित्र्याउनुपर्छ, किनकि कुचो लक्ष्मीको स्वरूप होइन, तर कुचो भनेको चिज सफा गर्नको लागि हो। त्यो कारणले गर्दाखेरि हामीले त्यो दिन भित्राको कुचोले यदि घर सफा गऱ्यौँ, घरमा राम्रो चटक्क बनाउन सक्यौँ भने हाम्रो घरमा लक्ष्मीको बास हुन्छ र सधैँ लक्ष्मीको अभाव रहँदैन, सधैँ लक्ष्मी आगमन भइराख्नुहुन्छ भन्ने मानिन्छ। त्यो कारणले धनत्रयोदशीको दिन अनिवार्य रूपमा आफ्नो घरमा कुचोलाई भित्र्याउनु होला र पुराना कुचाहरू छन् भने त्यसलाई लगेर फ्याँकिदिनुहोला। त्यसलाई अघिल्लै दिन त्यसलाई फ्याल्नुहोला, धनत्रयोदशीभन्दा अगाडि नै त्यसलाई लगेर बाहिर गरिदिनु होला र नयाँ कुचो धनत्रयोदशीको दिन आफ्नो घरमा भित्र्याउनु होला र राम्रो ठाउँमा राख्नुहोला, सफा ठाउँमा राख्नुहोला। र सधैँ त्यही कुचाले आफ्नो घरहरू सफा गर्ने गर्नुभयो भने हाम्रो घरमा लक्ष्मी माताको बास रहनेछ। यसरी नै दोस्रो नम्बरमा अमला। तपाईँले अमला सुन्नुभयो होला, 5 अमला आफ्नो घरमा अनिवार्य रूपमा धनत्रयोदशीको दिन भित्र्याउनुहोस्। खासै महँगो पर्दैन, किनकि अमला चाहिँ विष्णु भगवान्को स्वरूप मानिन्छ र विष्णु भगवान्को स्वरूप जहाँ विष्णु भगवान जानुहुन्छ त्यहाँ लक्ष्मी माता त्यत्तिकै पनि गइहाल्नुहुन्छ। त्यो कारणले गर्दाखेरि विष्णु भगवान्को स्वरूप भएको कारणले गर्दा अमलालाई भित्र्याउनु होला र त्यसलाई लक्ष्मी पूजा गर्ने ठाउँमा लगेर राख्नुहोला। एउटा नाङ्लोमा हालेर अथवा थालमा हालेर त्यो 5 अमलालाई राख्नुहोस् र धनत्रयोदशीको दिन अमला पनि आफ्नो घरमा अवश्य पनि भित्र्याउनु होला। यसरी नै तेस्रो नम्बरमा धनियाँ। धनियाँ भनेको हरियो पातको धनियाँ होइन, धनियाँका दानाहरू हुन्छन् ऊ, त्यो दिन धनियाँका दानाहरूलाई पनि धनत्रयोदशीको दिन भित्र्याउनु होला। थोरै यति यति जति भित्र्याउनु भयो, 100 ग्राम जति भित्र्याउनु भयो भने, र त्यसलाई जहाँ अमला राख्नुहुन्छ त्यही ठाउँमा लगेर राख्नुहोला, किनकि धनियाँमा लक्ष्मी माताको बास रहन्छ, लक्ष्मी माताको स्वरूपका रूपमा मानिन्छ। त्यो कारणले गर्दाखेरि धनियाँले सधैँ आफ्नो घरमा लक्ष्मीको बास गराउने हुन्छ। अर्को चिज हो कमलगट्टा। कमलगट्टा त लक्ष्मी माताको स्वरूप नै हो, लक्ष्मी मातालाई प्रसन्न पार्नको लागि कमलगट्टाको युज हामीले गर्दछौँ। र कमलगट्टाको जुन गट्टाको दाना हुन्छ हो, त्यसलाई पनि 5 लिएर आफ्नो घरमा जहाँ हामीले धनियाँ राखेका छौँ, जहाँ अमला राखेको छौँ, त्यही ठाउँमा राख्नुहोला। र यसलाई पनि हामीले धनत्रयोदशी अर्थात् 28 गतेकै दिन भित्र्याउनु पर्ने हुन्छ। यसरी नै अब अर्को नम्बरमा बेसारको जुन हरियो बेसार हुन्छ, हो बेसारको त्यो गाँठ हुन्छ नि, जुन बेसारको त्यो एउटा जोडिने ठाउँ हुन्छ जहाँबाट निक्लिरहेको हुन्छ गाँठ भन्छौँ हामी, हो त्यो बेसारको गाँठलाई पनि आफ्नो घरमा भित्र्याउनु होला। किनकि हरिद्रा भगवान लक्ष्मी मातालाई अत्यन्त प्रिय छ, लक्ष्मी माताको सबैभन्दा प्रिय वस्तु भनेकै हल्दीको गाँठ हो। त्यो कारणले गर्दाखेरि हल्दीको गाँठलाई अनिवार्य रूपमा 5 गाँठलाई भित्र्याउनु होला र जहाँ हामीले राख्नु भनेका छौँ त्यही ठाउँमा राखिदिनु होला। अझ तपाईँले सक्नुहुन्छ भने त हल्दीको माला बनाएर लक्ष्मी मातालाई लगाइदिन पनि सक्नुहुन्छ। यसरी नै अब नुन, अर्को नम्बरमा हरि धनत्रयोदशीको दिन भित्र्याउनै पर्ने चिज हो नुन। हामीले जुन अर्को नुन होइन, ढिके नुन भित्र्याउनुपर्छ र अलिकति ढिके नुन भित्र्याउनु होला
धनत्रयोदशी को दिन र भित्र आएर त्यसलाई पानीमा हालेर आफ्नो घर उसमा सबैमा त्यसले पोछा लगाउनु होला। त्यसले तपाईँको घरमा सधैँ सह बढाउँछ, सधैँ राम्रो गराउँछ र तपाईँको घरमा सधैँ नेगेटिभ इनर्जी नआएर सधैँ पोजिटिभ इनर्जीहरू तपाईँको घरमा आगमन भइरहन्छन्। र अन्तिम नम्बरमा भित्राउनै पर्ने चिजहरू हुन् धनत्रयोदशीको दिन रातो कपडा। तपाईँले सुतीको रातो कपडा है, अरूको होइन, सुतीकै रातो कपडा चाहे एक मिटर चाहे दुई मिटर त्यसलाई पनि भित्राउनु होला। र त्यसलाई धनत्रयोदशीको दिन भित्राएर लक्ष्मी पूजाको दिन जहाँ लक्ष्मी माता राख्नुहुन्छ हो त्यही कपडा ओछ्याएर त्यसलाई माथि लक्ष्मी माता राखेर लक्ष्मी माताको पूजा गर्नुहोला, लक्ष्मी माताको अर्चना गर्नुहोला। र जति चिजहरू हामीले भित्राएका छौँ सबै लक्ष्मी मातालाई भोग लगाउनु होला। अझ तपाईँले लगाउनै पर्ने चिज भनेको अमला, यसरी नै बेसार र कमल घट्टा र धनियाँ केही चिजहरूको भोग लगाउनुहोस्, अवश्य पनि राम्रो हुन्छ र तपाईँको घरमा सधैँ लक्ष्मी माताको वास, सधैँ लक्ष्मी माताको आगमन भइरहन्छ भनेर भन्न सकिन्छ। र लक्ष्मी पूजा सकिसकेपछि, तिहार सकिसकेपछि त्यो अमलालाई चाहिँ आफूले चाहिँ खाँदा पनि हुन्छ, त्यो अमलालाई आफ्नो घर परिवारमा कसैलाई खुवाउँदा हुन्छ, अथवा आफ्नो नजिकै ठाउँहरू छ भने त्यहाँ लगेर सेलाइदिँदा पनि हुन्छ। तर अरू चिजहरू जुन हुन्छन्, जुन रातो कपडा छ हो, त्यो रातो कपडालाई निकाल्नुहोस् र त्यो रातो कपडामा धनियाँ, बेसारको गाँठ र कमल घट्टालाई हालेर आफ्नो जहाँ पैसा राख्नुहुन्छ हो त्यो बाँधेर त्यो पैसा राख्ने ठाउँमा राख्नु होला। त्यहाँबाट लक्ष्मी धन कहिले पनि सकिँदैन, सधैँ त्यहाँ धन बढी नै रहन्छ र तपाईँको घरमा सधैँ लक्ष्मी माताले साथ दिनै रख्नुहुन्छ, सधैँ लक्ष्मी माताको वास तपाईँको घरमा भइरहन्छ भनेर भन्न सकिन्छ। र लक्ष्मी माताको साथ र सहयोग तपाईँलाई मिल्दछ। र धनत्रयोदशीको दिन खासै धेरै खर्च नगरिकन यी चिजहरूलाई अवश्य पनि भित्राउनुहोस्, पक्कै तपाईँको घरमा राम्रो र खुसियाली छाउनेछ र सत्य लक्ष्मी माताले तपाईँलाई साथ दिनु नै हुनेछ। यसरी नै अरू कुनै भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु, हवस् त नमस्ते।